तपाईको नाम मुसिरा छन् यतिबेला आम संचार माध्यमहरुमा पनि गृहमन्त्रीकै नाम आइरहँदाखेरि यसमा चाहिँ के छ अब गृहमन्त्री चाहिँ यसको नायक भनेर समाचार आइरा छ चुनौती दिन्छु यो देशको भ्रष्टाचार विरोधी अभियानलाई यो देशमा सुशासन स्थापित अभियानलाई सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा हामीले अहिले व्यवहारिक नेतृत्व गरिराखेका छौं गृह मन्त्रालयले यसमा आम जनताको समर्थन छ संगठित ढंगले कुनै पनि प्रकारबाट यसलाई असफल पार्ने यसलाई चाहिँ दिग्भ्रमित काम भयो भने त्यसबाट हामी विचलित हुने छैनौं अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको र राजस्व अनुसन्धानले त्यसलाई नियन्त्रणमा लिएर त्यससँग सम्बन्धित प्रारम्भिक रूपमा देखिएका केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको तपाईँहरू सबैलाई थाहा छँदैछ त्यस सम्बन्धमा राजस्व अनुसन्धान अन्तर्गत एक छानबिन समिति पनि बनाइएको छ र त्यसले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनु पर्छ र जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारवाहीको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो जोड रहेको छ र सरकारको तर्फबाट प्रधानमन्त्रीले पनि सम्माननीय प्रधानमन्त्रीले यही रूपमा निर्देशन दिनुभएको छ र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई यसबारेमा कडा निर्देशन दिएको छु र अहिले त्यो छानबिन समितिलाई नै राज्यका अरू निकायहरूले सघाउ नै काम हुनेछ अहिले हामी त्यसरी नै अगाडि बढ्नेछौँ आवश्यकता पर्यो भने नेपाल प्रहरीले अहिले सहयोग गर्नेछ र आवश्यकता पर्यो भने हाम्रो सिआइबी वा अपराध अनुसन्धान शाखा जस्ता निकायहरू छन् उनीहरूले नै आवश्यकता पर्यो भने यसको अनुसन्धान गर्न पनि सक्नेछन् तर अहिले राजस्व अनुसन्धानको नेतृत्वमा जुन अहिले समिति बनेको छ त्यो समितिले नै अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ त्यसलाई सहयोग गरेर सफल पार्न हामी सबै र निकायहरूलाई निर्देशन दिन्छौँ र त्यही गरिराखेका छौँ अहिले अनुगमनको सन्दर्भमा चाहिँ पहिलादेखि नै हामीले अहिले उठाएको कुरा के हो भने अब यसो सबैले जोसुकै भए पनि होइन अब अन्तर्राष्ट्रिय विमानस्थल त्यसमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो मुख्य विमानस्थल हो र यसले पाँच छवटा कुरामा हामीलाई असर पार्छ एउटा राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय सुरक्षाको कुराको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो निगरानी भूमिकाले धेरै अर्थ र महत्त्व राख्छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ तेस्रो कुरा राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय सुरक्षा पछाडि यसको अपराध नियन्त्रणको कुरा अपराधीहरू हाम्रो देशमा अपराध गरेर बाहिर जाने स्थिति नहोस् वा बाहिर अपराध गरेर यहाँ आउने स्थिति नहोस् र अपराधको अन्तर्राष्ट्रियकरणलाई यसले सघाउ पुर्याउन नजाओस् र हामीले त्यसमा नियन्त्रणमा भूमिका खेल्न सकौँ त्यो प्रकारको भूमिका पनि हामीले खेल्नुपर्ने हुन्छ चौथो कुरा अब हामीले भन्सार राजस्व मार्फत देशमा चाहिँ अब राजस्व सङ्कलन गर्ने काम पनि गरेका छौँ यसको भूमिका पनि हुन्छ त्यहाँ पनि लिकेज हुने कामद्वारा राष्ट्रलाई नोक्सानी पुर्याउने काम हुनु भएन त्यसमा पनि हाम्रो ध्यान जानुपर्छ भने अर्कोतिर चाहिँ हाम्रो पर्यटनहरू क्षेत्रमा कस्तो भूमिका खेल्ने भन्ने पनि यो अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रा व्यवहारहरूले असर पार्छ हामी एकदम आउनासाथ राम्रोसँग स्वागत गर्छौँ गर्दैनौँ व्यवस्थापन सरल र प्रविधि मैत्री बनाउँछ कि बनाउँदैनौँ यहाँको सुरक्षा उनीहरूलाई ठिक लाग्छ कि लाग्दैन भन्ने कुराले पर्यटन प्रवर्धनमा पनि यसले असर पार्छ र अन्तत सिङ्गो देशको राष्ट्रिय प्रतिष्ठा यहाँ के भएको छ भन्ने कुराले भूमिका खेल्छ यो सबै एकछिन एक मिनट यो सब एक मिनट एक मिनट एक मिनट यो सबै प्रक्रियालाई हामीले ध्यान दिएर नै अगाडि बढ्नुपर्ने स्थिति छ भनेर यो समग्रमा हामीले ध्यान दिनुपर्ने विषयमा ध्यान आकर्षित गराइएको छ जहाँसम्म अहिलेको प्रक्रिया हो यस्तो अनुसन्धानको निम्ति छानबिन समिति बनाएको छ त्यो छानबिनले नै अगाडि बढाउँछ तर एउटा चाहिँ हामीले पहिलादेखि भनेको एउटा ल्याप्सेस चाहिँ के भने अराइभलको लगेजमा पनि कार्गोमा पनि कहीँ पनि प्रहरीको उपस्थिति रहँदैन अहिलेको प्रक्रियामा अहिले पनि हामीले त्यहाँ सल्लाह गऱ्यौँ तपाईँहरूलाई प्रहरी चाहिँदैन भनेर भन्सारका साथीहरूलाई भन्यौँ प्रहरी भयो भने राम्रै हुन्छ भन्नुभएको छ तपाईँले माग पहिला त गर्नुभएको छैन बरु हामीले नै मन्त्री परिषदको बैठकमा यसभन्दा अगाडि यो कुरा उठाएका थियौँ कि
हामीले सहायक प्रहरीलाई पनि त्यहाँ सामेल गर्नुपर्छ। जब लगेज आउँछ र स्क्रिनिङको प्रक्रिया सुरुवात हुन्छ, जब कार्गो आउँछ र स्क्रिनिङको प्रक्रिया सुरुवात हुन्छ, भन्सारका कर्मचारीको अतिरिक्त प्रहरी पनि भयो भने सहयोगी भूमिका हुन्छ भनेर हामीले भनेका थियौँ। अहिले भन्सारका साथीहरूले पनि र अरू यहाँ समन्वयमा रहनुभएका साथीहरूले पनि त्यो सही नै कुरा हो भन्नुभएको छ। यसबारेमा हामी आवश्यक निर्णय गर्नेछौँ। प्रहरीले नै गर्छ नि मन्त्रीज्यू? होइन, अराइभलमा तपाईँलाई थाहा छैन सेक्युरिटी चेक जाँच हुँदैन। स्क्रिनिङ क्रममा भन्सार अधिकारीहरूले मात्रै गर्छन्। त्यहाँ के देख्यो भने चाहिँ स्क्रिनिङमा सुन छ भन्ने कुरा देखिँदै देखिएन कि सुन देखेर पनि छोडियो? त्यो बारेमा त मैले सम्पूर्ण कुरा चाहिँ अहिले छानबिन समितिलाई दिन्छु, होइन, अहिले नै त्यसबारेमा अनुसन्धान गर्ने स्तरको मेरो निरीक्षण होइन। प्रक्रिया चाहिँ प्लेनबाट सामान लगेज र कार्गो कसरी निस्कँदो रहेछ, त्यो चाहिँ सामान कसरी ल्याउँदो रहेछ, कार्गोमा कसरी आइपुग्दो रहेछ, स्क्रिनिङमा के हुँदो रहेछ, लगेजको पनि सामान कसरी त्यहाँ जाँदो रहेछ भन्नेसम्म मैले निरीक्षण गरेँ। तर अब यो चाहिँ छानबिन समितिले गर्छ। तपाईँको नाम मुसिरहेको छन् यति बेला आम सञ्चार माध्यमहरूमा पनि, गृहमन्त्रीकै नाम आइरहँदाखेरि यसमा चाहिँ के छ? अब गृहमन्त्री चाहिँ यसको नायक भनेर समाचार आइरहेछ, अब प्रेस चौतारीको अध्यक्षले त्यसरी न्युज लेखिरहेको छ। मैले प्रश्न गर्नुपर्ने स्तरको विषय लाग्यो, तर आयो यसमा यसमा उत्तर चाहिँ खोजेको। त्यसकारणले यो चाहिँ यो प्रश्न उत्तर खोज्नुपर्ने स्तरको प्रश्नै होइन। म चाहिँ चुनौती दिन्छु यो देशको भ्रष्टाचार विरोधी अभियानलाई, यो देशमा सुशासन स्थापित अभियानलाई सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा हामीले अहिले व्यवहारिक नेतृत्व गरिरहेका छौँ गृह मन्त्रालयले। यसमा आम जनताको समर्थन छ। सङ्गठित ढङ्गले कुनै पनि प्रकारबाट यसलाई असफल पार्ने, यसलाई चाहिँ दिग्भ्रमित काम भयो भने त्यसबाट हामी विचलित हुने छैनौँ। हामी सुशासन स्थापना गरेको कामलाई दृढतापूर्व अगाडि बढाउन छौँ। कसैले नसोचे हुन्छ कि यसलाई भ्रम पार्न सकिन्छ, यसलाई विचलित गर्न सकिन्छ भने नसोच्छ। तपाईँलाई कमजोर बनाउन खोजेको हो यो? नसोच नसोच्छ। सुन काण्डमा विशेष गरी भरियाहरू पक्राउ परे, तर यो सुन काण्डका प्रमुख नायकीहरू ठेकेदारहरू पक्राउ परेनन्, त्यहाँसम्म चाहिँ छानबिन पुग्छ कि पुग्दैन भन्ने आशंकाकै घेराभित्र पुग्छ, पुर्याउनु पर्छ। अब त्यसमा यताउता हुनै सक्दैन, पुग्छ, पुर्याउनै पर्छ। अहिले प्रारम्भिक दिनमा त जहाँ प्राइमरी कनेक्सन छ त्यही राजस्व अनुसन्धानले नियन्त्रणमा लिएको छ। अब अनुसन्धान गर्दै जाँदा यसको जरसम्म पुग्नु पऱ्यो नि, यसको सम्पूर्ण नेक्ससम्म पुग्नु पऱ्यो र कारवाहीको दायरामा सबै ल्याउनुपर्छ। अहिलेको घटनाको कारवाही एउटा, अर्कोतिर चाहिँ अब आइन्दा यस प्रकारको घटनाहरूको पुनरावृत्ति हुन नदिनको निम्ति सम्पूर्ण नयाँ योजना बनाएर अगाडि बढ्नुपर्छ। धन्यवाद। 80 किलो सुन आएकै थियो होइन, 33 किलो सुनको प्रकरणहरू आएकै थियो नेपालमा, सजिलै सुनको तस्करी भइरहेको छ भन्ने विषयमा विगतका इतिहासहरूले पनि देखाइरहेको छ नि, यस विषयमा गृहमन्त्रीजीको के धारणा छ? त्यो कुरा चाहिँ तपाईँले भन्नु कुरा सही नै हो। हामीले गम्भीरतापूर्वक यसको सम्पूर्ण पुनरावलोकन गरेर जुन प्रकारको सचेतता, सावधानी र गम्भीरता अप्नाउनु पर्थ्यो, सायद त्यहाँ कहीँ कम कमजोरी भएको छ। है, धन्यवाद। किसिमको आपराधिक घटनाक्रमहरू विशेष गरी तिनवटा भयो, बालकोट, बालुवाटार र बुढा नीलकण्ठको, यो साँठगाँठमा हुने गर्छ। अपराध वा भ्रष्टाचार वा यस्ता घटनाहरूमा कुनै पार्टी वा कुनै कोर्ट हेर्दिन, कुनै टार हेर्दिन। कुरा बुझ्नुभयो त? मलाई यो भ्रष्टाचारको कुरा वा अपराधका कुनै घटनाका सन्दर्भमा अनुसन्धान गर्दाखेरि कुनै कोर्ट, कुनै टार, कुनै पार्टी मलाई मतलब छैन, राज्यले त्यसरी हेर्दैन, यति बुझेछु।